धन्यवाद राम्रो सिक्यौ मेरो परम मित्र हुनुहुन्छ सँगै जीवनको यात्रा गएको 15-20 वर्ष भयो यो माया सधैँ यस्तै रहोस् उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व सम्मानीय व्यक्तित्व पत्रकार साथीहरू सर्वप्रथम त विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना नवदुर्ग भगवानीले चाहिँ रक्षा गरून् तपाईँहरूको दसैँ ऐश्वर्यमय होस्। अब धेरै कुरा भन्नु छ तर एकदमै टाइम अलिक छोटो भए हुनाले सर्टकटमा के भन्छु भनेदेखि हामी पहिले एउटा ट्रेलर हेरौँ अनि त्यसपछि विशेष गफ गरौँला किनभने धेरै धेरै कुराहरू छ तपाईँहरूको प्रश्न होला मेरो जवाब होला तर अहिले सबैजना हाम्रो चाहिँ हामीलाई हाम्रो ऐश्वर्य टिमलाई चाहिँ आशीर्वाद दिन तपाईँहरू पाल्नुभयो सबैप्रति म नमन गर्न चाहन्छु ट्रेलर हेरौँ किनभने अलिक छोटो छ मलाई अलिक म घडी पनि हेरिरहेको छु किनभने 2 बजी पहिले उहाँले यसो भनिसक्नुभयो अनि विशेष हाम्रो यस सिनेमामा चाहिँ विशेष सहयोग गर्ने आदरणीय हाम्रो समीर मैनालीज्यू उहाँलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु किनभने आज यो हल उहाँले चाहिँ समीर मैनालीज्यूले फ्रीमा हामीलाई चाहिँ समीर मैनालीज्यू एकदमै एकचोटि अगाडि आउनु पऱ्यो उहाँले एकदम फ्री अफ कस्ट हल उहाँले आज प्रोभाइड गरिदिनुभयो हाम्रो ऐश्वर्य चाहिँ हजुरप्रति आभार व्यक्त गर्न चाहन्छ। त्यसरी अहिले एउटा नाम छुट्यो सुरज भाइ जसले चाहिँ बिहान स्क्रिनमा बसेर हामीलाई धेरै सहयोग गरेको छ सुरज आचार्य प्रोडक्सन नाम लिरिकमा छुट्छ म पनि कति छुटिया छ तर एउटा कुरा ठ्याक्क मैले देखेँ हुनाले उसको सम्बोधन गरिहालेको हामी फेरि पछि कुरा गरौँला अहिले चाहिँ जुन उद्देश्यले हामी यहाँ जम्मा भएको छौँ त्यो चाहिँ अहिले हेरिहालौँ। जय ऐश्वर्य अब युरोप मात्र होइन अमेरिका त रमेश जी आफै भइहाल्नु भयो एकपट्टि गइहाल्यो अब संसारका सबै देश यो फोन पुग्छ भन्ने कुरामा म विश्वस्त छु यो लेभल त्यो क्लास ट्रेलर हेर्दा देखिन्छ ऐश्वर्या साँच्चीकै यो फोनले पढाउँछ मलाई। अब म प्रशान्तलाई आमन्त्रण गर्छु प्रशान्त ताम्रकार क्या देखिएको छ साथी हाइट भन्ने शब्द त यहाँ पो प्रयोग गर्नु पर्ला गजब देखिया छ जसरी होस् साम दाम दण्ड प्रयोग गर्नु किन नपरोस् ऐश्वर्य छ होइन त बिजनेसले दिमाग टाउको दुखाउँछ तर प्रेमले पनि यस्तै भएको थियो एकादै व्यापारमा मलाई टाउकै दुखाएको थियो अबका लागि दीपिका म दीपिकालाई अगाडि आमन्त्रण गर्छु दुवैजना ऐश्वर्यका लागि लागि परेपछि बिचमा राख्दियो भने ढुक्क हो नि त अब मैले ककलाई बोलाउँ भन्ने कुरा भयो निर्मल सर तपाईँलाई जिम्मा दिएँ अब ककलाई बोलाउँ अर्जुन सर अर्जुन श्रेष्ठ चलचित्रको कलाकार निर्माता अब अर्जुन जन सर अभिनेता यहाँ पनि म अगाडि आमन्त्रण गर्छु चलचित्रको सङ्गीतले एक किसिमको तहल्का पिटिसकेका छ म सङ्गीतकार अर्जुन पोखरेललाई पनि अगाडि आमन्त्रण गर्छु अब त्यसपछि कुरा गर्दाखेरि अझै एउटा खुसी यहाँ छ दैत्य बस्ने त्यसो भए विकास कतिवटा विकास भएर म अगाडि आमन्त्रण गर्छु म ऐश्वर्यको सम्पूर्ण टिमलाई सम्मान अभिव्यक्त गर्न चाहन्छु सबैजना उत्तिकै महत्त्वपूर्ण व्यक्ति हो सबैलाई अगाडि बोलाउनलाई त्यति सम्भव पनि हुँदैन यथास्थानमै आसन गर्नका लागि म हार्दिक आग्रह गर्छु नमस्ते दीपका जी
सम्पूर्ण कलाकार हो कि टेलर हेर्दा चाहिँ अति नै उत्कृष्ट लाग्यो कि नेपाली फिल्मको टेलर पनि यतिको उत्कृष्ट अथवा यतिको रिच बन्न सक्छ भन्ने किसिमको उदाहरणीय काम भएको रहेछ, खुसी पनि लागेको छ। अब मैले खास धेरै बोल्नुपर्छ जस्तो लाग्दैन किनकि मद्वारा सङ्गीतबद्ध अथवा मद्वारा लेखिएको गीत रिलिज भइसकेको छ, तपाईँहरूले त्यसलाई रुचाइदिनु भएको छ, तपाईँहरू यति धेरै पत्रकार मित्रहरू र कलाकर्मीहरूले सेयर गरिदिनु भयो त्यो गीतलाई, म सम्पूर्णप्रति आभारी छु। र अब फिल्मको बारेमा र टेलरको बारेमा मैले भन्दा जो पात्रहरू यहाँ देखिनु भएको छ र जो पात्रमा देखिने पात्रबाट सिर्जना गर्नुभएको छ निर्देशकज्यूले र कथाकारमै हुनुहुन्छ, उहाँले नै बोल्दा विशेष राम्रो होला जस्तो लाग्छ। विशेष धन्यवाद दिन चाहन्छु र ऐश्वर्यलाई शुभकामना र सम्पूर्णमा दसैँको पनि शुभकामना दिन चाहन्छु। नमस्कार, सम्पूर्ण दसैँको हाम्रो सबैलाई शुभकामना छ र हाम्रो यो निमन्त्रणा स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण अतिथि पत्रकार मित्रहरूलाई उहाँहरू आफ्नो मन निर्देशक विभागबाट तपाईँलाई म यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु र म खुसी छु। उज्जवल रिटायर्ड साहब यहीँ हुनुहुन्छ, म फर्स्ट फिल्म थियो डाक्टर साहबसँग मेरो, म क्ल्याब हान्थेँ। आज म अगाडि डाक्टर साहब म तपाईँप्रति एकदम आभारी छु, जति सिकाउनु भएको छ मलाई फर्स्टमा धेरै सिकाउनु भएको छ, त्यस कारणले आज म सिक्दैछु, हजुरप्रति एकदम आभारी छु। फिल्मको बारेमा ट्रेलर हेरिसक्नुभयो सायद उहाँ तपाईँहरूले के मूल्याङ्कन गर्नुभयो, क्वेसन गर्नुहुने एउटा छ नै, गीत हामीले फालेको सबै अडियन्सहरूले मन पराइदिनु भएको छ, बाँकी अब ट्रेनको ट्रेलरको रेस्पोन्स कस्तो आउँछ त्यो विगतको आगामी दिनहरूमा थाहा हुन्छ। म मेरो सम्पूर्ण टिमलाई प्रति आभारी छु जसले मलाई यो सिनेमा यो ट्रेलर बनाउनको लागि सम्पूर्ण मेरो सहयोगी हातहरू छ, उहाँहरूप्रति एकदमै आभारी छु। र म फेरि दसैँको शुभकामना दिँदै यो माइक हस्तान्तरण गर्छु प्रशान्तलाई। नमस्कार सम्पूर्ण पत्रकार साथीहरू र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। ऐश्वर्य आज त्यो रिलिजमा यहाँले हेर्नुभयो, टिजरबाट जुन किसिमको रेस्पोन्स र सङबाट जुन किसिमको रेस्पोन्स हामीले पायौँ र यो टेलरले पनि त्यही खालको चाहिँ हामीले रेस्पोन्स पाउँछौँ भन्ने आशा गर्दछौँ र यहाँहरू सबैलाई दसैँको शुभकामना, यहाँहरू सबैको दिन ऐश्वर्यमा रहनुहोस्। नमस्कार सबैजनालाई, फर्स्टली चाहिँ थ्याङ्क यू सो मच फर कमिङ, इन्भिटेसन एक्सेप्ट गरेर आइदिनु भएकोमा। प्रशान्तजीले भने जस्तै अब ट्रेलर कस्तो लाग्यो भनेर हामीले भन्नुभन्दा पनि हजुरहरूले भन्ने कुरा हो, यो चाहिँ भोलिको दिनमा थाहा हुन्छ यो कुरा चाहिँ, र ह्याप्पी दसैँ भन्न चाहन्छु हजुरलाई चाहिँ। थ्याङ्क यू। नमस्कार, सम्बोधन वेलकम आभारी सबै कुरा मैले अघि नै व्यक्त गरिहालेँ, त्यसलाई म सेम पुनः फेरि चाहिँ पेस्ट गर्छु, कपी गरेर पेस्ट गर्छु। आभारी छु सबैजनालाई किनकि हामीले आशीर्वाद दिन पाउनुभयो। तर एउटा कुरा तपाईँले चलाएर हेर्नुभयो कस्तो लाग्यो, यसको फिडब्याक त पछि लिनु नै होला, तर पर्सनली म चाहिँ एकदमै जहिले पनि किनभने मेरो लागि यो एउटा चाहिँ ट्रायल क्रिएट भयो, मैले आफै आफूलाई प्रुभ पनि गर्नु छ एज अ मेकरको रूपमा, एज पहिलोचोटि मैले फिल्म बनाउने चाहिँ दुस्साहस गरेँ अथवा सही काम गरेँ त्यो मलाई थाहा भएन, तर एज अ कलाकार पनि चाहिँ धेरै पछि सिनेमामा फेरि आउनु लागेको हुनाले अलिकति डर छ, त्यो डर चाहिँ भोलि गएर चाहिँ पावरमा परिणत हुन्छ हुँदैन त्यो त अब हामी कात्तिक नगति पछि मात्र थाहा हुन्छ। तर म एउटा कुरा चाहिँ विश्वासको साथ के भन्न चाहन्छु भने विगत 15-20 वर्षदेखि तपाईँहरूले निरन्तर रूपमा मेरो पक्षमा जुन निष्पक्ष रूपमा चाहिँ पत्रकारिता गर्दै आउनुभएको छ, तपाईँको एक शब्दले मेरो जीवनलाई कहाँबाट कहाँ पुर्याइदिनु भएको छ, ती मिठो शब्दले ती सम्पूर्ण ती हातप्रति म नमन गर्न चाहन्छु पत्रकार साथीहरू। अझै पनि आशा छ किनकि तपाईँहरूको आशा भरोसा म तोड्न दिन्न सकेसम्म मैले आफ्नो तर्फबाट जे गर्न सक्छु। तपाईँले दुई शब्द राम्रो रमेश प्रीति अथवा चलचित्र ऐश्वर्यको बारेमा लेखिदिनु भयो भने तपाईँहरूलाई जे लाग्छ, तर लेख्नुभन्दा पहिले एकचोटि के सोच्नु जरुरी छ भने हामी नेपाली फिल्मको समीक्षा गर्दैछौँ, नेपाली फिल्मको ट्रेलरको समीक्षा गर्दैछौँ, नेपाली फिल्म कुन चाहिँ कसरी बन्छ, कुन सोर्समा बन्छ, कति चिजको अभाव छ, अभावको बावजुद पनि हामी अझै पनि एभ्री डे हामीले चाहिँ हाम्रो प्रतिस्पर्धा चाहिँ इन्डियन हिन्दी चलचित्रसँग हुने गर्छ, हामीलाई त्यो एउटा चुनौती त छँदैछ, तर तपाईँहरूको साथ
पत्रकार साथीहरुको साथ भयो भने पक्कै पनि दर्शकहरुले त विगत केही समयदेखि नै हिन्दी फिल्मलाई चाहिँ विस्थापित गरेर ती नेपाली फिल्मलाई साथ दिनु भएको छ, त्यो त अलरेडी प्रुफ भइसकेको छ। तर पनि तपाईँहरू जुन नेपाली चलचित्र पत्रकार जति पनि साथीहरू हुनुहुन्छ ती सबैप्रति चाहिँ म आभार व्यक्त गर्न चाहन्छु, किनभने तपाईँहरूले यसरी चाहिँ समाचार सम्प्रेषण गरिदिनुहुन्छ कि हामीले एउटा ऊर्जा मिल्छ। सो थ्याङ्क यू सो मच वन सेकेन्ड तपाईँहरूलाई र फेरि पनि विजयादशमीको शुभकामना र तपाईँहरूको दसैँ तिहार छठ सबै ऐश्वर्यमय होस्। कार्तिक 9 गते ऐश्वर्य हुँदैछ, अब तपाईँहरूको यो चाहिँ पास गर्छु, पुनः फेरि म माइकमा आउनेछु, किनभने तपाईँहरूको केही जिज्ञासा छ भने डेफिनेटली म त्यसको जवाफ दिनेछु। थ्याङ्क यू। सर्वप्रथम त विजयादशमीको शुभकामना सबैलाई, विजयादशमीमा ऐश्वर्य प्राप्ति होस्, साथै हाम्रो निमन्त्रणा स्वीकार गरेर आदरणीय साथीहरू र पत्रकार मित्रहरू यहाँ आइदिनु भयो उहाँहरूलाई धन्यवाद। र म के भन्न चाहन्छु भन्दाखेरि यो फिल्म चाहिँ वास्तवमा धेरै मेहनत गरेर बनाएको फिल्म हो। यसमा चाहिँ सबैले एज अ टेक्निसियन आर्टिस्ट यसको ब्याकमा बस्ने जति पनि साथीभाइहरू हुन्छ पत्रकार मित्रहरू हुन्छ उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। यसमा पनि हाम्रो डाइरेक्टर हाम्रो दिवाकर भाइले चाहिँ अति नै मेहनत गर्नुभएको छ। स्क्रिप्टमा भयो फिल्म बनाउँदाखेरि उहाँले सर्ट वाइज कस्तो लोकेसन उहाँले कुनै पनि किसिमको यो फिल्म बनाउँदाखेरि कम्प्रोमाइज गर्नुभएको छैन। त्यो चाहिँ हामी एज अ निर्माता हामीले उहाँलाई कुरा पनि गरिदिएका छौँ र हाम्रो विश्वासले जितेर उहाँले यो फिल्म नेपाली फिल्म अब अहिले ट्रेलर हेर्नुभयो एक किसिमको तपाईँहरूले यो ट्रेलरबाट नै बुझ्नुभयो होला एक लेभल माथिको फिल्म हामीले बनाउने कोसिस गरेका छौँ, त्यो भोलिको दिनमा थाहा हुनेछ। यति भन्दै सबैलाई मेरो तर्फबाट अगेन विजयादशमीको शुभकामना, धन्यवाद। नमस्कार, म विकास गजेडा। फर्स्टमा त यहाँ सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यो मेरो मुभीको पहिलो एक्सपिरियन्स हो, किनभने मल्टी फिल्ममा काम गरेर आइरहेको एज अ मोडल गरेर 87 एड खेलिसक्यो होला होइन, तर एडको एक्सपिरियन्स र मुभीमा अलिकति डिफ्रेन्ट हुँदो रहेछ। एडमा मजाले हल्दी हल्दी काम गर्नु पाउँछ, यहाँ चाहिँ एकदम फिक्स सर्ट मलाई टपहरू पनि दिएको छ कि सुटिङको दौरानमा, सो अलिकति डिफ्रेन्ट टाइपको हुँदो रहेछ एक्सपिरियन्स राम्रो भएर। यो रोलको लागि चाहिँ दिवाकरजीले चाहिँ यो रोल तिमी लागि एकदम पर्फेक्ट छ, म चाहिँ एज अ डिएसपीको रोलमा आइरहेको छु, क्यारेक्टर रोलमा काम गरिरहेको छु होइन, र आफैलाई पनि हेर्दाखेरि साँच्चीकोमा पुलिस भइरहेको छ, राम्रो देखिँदो रहेछ, फिल्म भइरहेको छ अहिले आएर। सायद यो डिएसपीको ड्रेसमा यति हिरो देखेको छ सबले तारिफ गर्दाखेरि, सायद मेरो बिहे नभएको भए चाहिँ डिएसपीकै ड्रेस लगाएर बिहे गर्थ्यो होला, फिल्म भइरहेको छ होइन त 25 इयर्समा फेरि एक्चुली स्टेजमा बिहे गर्नु होला, किनभने त्यो ब्लु कलर सुट गर्दो रहेछ कि मलाई बढी, अनि मैले बेगको फोटोसँग कम्पेयर गरेर हेरेँ होइन, तर बेगको भन्दा निलो अलिक सुहाउँदो रहेछ। अनि मलाई एउटा राम्रो एक्सपिरियन्स चाहिँ के भने, अब सुटिङहरू धेरै देखिएको छ होइन, अब विदेशमा जाँदाखेरि पनि मुभीको सुटिङहरू हेरिन्थ्यो, तर यो ऐश्वर्या मुभीको सुटिङ हेर्दाखेरि र त्यहाँको इक्विपमेन्ट त्यहाँको लाइटहरू हेर्दाखेरि चाहिँ म आफै चाहिँ एउटा नेपाली फिल्म नभएर विदेशको फिल्म कुनै गरिरहेको छु जस्तो फिल पनि हुन्थ्यो होइन, किनभने एज अ कमर्सियल म कमर्सियल फोटोग्राफी गर्छु, नेपालमा जति पनि एडहरू भन्छ 30-40% एडहरू सुट गर्ने गर्छु, मलाई पनि धेरै कुराहरूको ज्ञान छ, र यो टिमले चाहिँ एउटा त्यो हाई क्वालिटीको लाइटहरू र क्यामेराहरू र जुन तरिकाले सुट गरेको छ होइन, मेरो एक्सपेक्टेसनभन्दा धेरै राम्रो टेलर पनि भन्यो होइन, किनभने अघि म हेरेँ थिएँ कि यो कति मिनटको छ नै थाहा भएन कि, अब अहिले फेरि एकचोटि भएको र अब ड्युरेसन हेर्नुपर्छ टाइम होइन, र यहाँहरूको सबैको पोजिटिभ रेस्पोन्स आउँछ भने यहाँहरू सबैले साथ दिनुहुन्छ भने चाहिँ आशा गरेको छु। यहाँहरूलाई फेरि पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। मेरो यो चौथो सिनेमा हो, पहिलो टाटा भाइ भाइ मुखौटा, त्यसपछि चाहिँ नि मेरो सम्बोधन चाहिँ जस्ट इन्ट्रोडक्सन मात्र थियो, र ऐश्वर्यले चाहिँ जहाँसम्म लाग्छ मलाई दर्शकहरूमा अझै नजिक पुर्याउँछ भन्ने आशा गर्दछु। त्यो सँगै
यो गीत बनाउने बेलामा जति पनि तपाईँको अहिले हाम्रो चलिरहेको हिरोहरू 20-22 वर्षको उमेरको हिरोहरूलाई र 40 कटेको हाम्रो सुरेशजीलाई इमेजिन गरेर बनाउँदा तपाईँको दिमागमा के प्रश्न लाग्यो? प्रश्नको लागि विशेष धन्यवाद दिन चाहन्छु, राम्रो प्रश्न पनि काट्नुभयो। तर के हुन्छ भने मैले गीत बनाउँदा अथवा मैले चलचित्रमा काम गर्दा म कहिले पनि मेरो हिरोको अनुहार हेर्ने हेर्दिनँ कि हिरोको सोचाइ 40 कटा छ या कटा छैन, म त्यसमा विश्वस्त हुन्छु। यदि उसको सोचाइ 40 कटेको छैन भने, किनकि 50 हारारीको सलमान खानलाई मैले गीत बनाउनु पाएँ भने पनि म टिनेजरहरूलाई जस्तै गीत बनाउँछु, किनकि मेरो मार्केट भनेको त्यो टिनेजर नै हो, त्यो ठाउँमै मैले गीतहरू त्यो हिसाबले रमेश दाईलाई बनाउँदा पनि मैले 16 वर्ष कटेकामा भनौँ आफ्नो प्रेमीप्रति समर्पित भएका अथवा प्रेमिकाप्रति समर्पित भएका ती सबैलाई हेरेर बनाएको थिएँ। त्यो किसिमले पनि सबैले रुचाइदिनु भएको छ र रमेश दाई पनि ऐश्वर्याप्रति र ऐश्वर्या पनि रमेश दाईप्रति समर्पित छन् चलचित्रभित्र। धन्यवाद। त फेरि तपाईँले तपाईँले राम्रो प्रश्न राखिदिनु भयो, किनकि यस्तो हुन्छ, किनकि हरेक गीतका आफ्नो आफ्नो भाग्य हुन्छ, गीतले पक्का पनि भाग्य लिन्छ, किनकि भन्छुवाद भन्ने गीत पनि यहीँ हुनुभएका दिदीहरू पनि हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो गीत आफ्नो चलचित्रमा बाँध्नु भएको थियो। के हुन्छ भने गीतको आफ्नो भाग्य हुन्छ, गीत कहाँ बस्न खोजिरहेको छ त्यसले एउटा बाटो आफ्नो तय गराउँछ। म कहिले पनि हार र जितप्रति मेरो सङ्गीत सिर्जना हुँदैन, यदि मलाई आत्मसन्तुष्टि छ भने त्यो मेरो जित हो, यदि मेरो आत्मसन्तुष्टि छैन त्यो मेरो हार हो। त्यो किसिमले यहाँ आउँदाखेरि म आत्मसन्तुष्टि छु जसको कारण त्यो मेरो जित हो जस्तो लाग्छ, एउटा कुरो यो। र अर्को कुरो के भन्नुभयो, प्रेम गीत टुलाई नै गीत बनाए पनि प्रेम गीत टुमा पनि मेरो गीतले के बोल्थ्यो भने प्रेमी प्रेमिका अथवा प्रेमिका प्रेमीप्रति नै समर्पित थियो। त्यो हिसाबले यहाँ आउँदा पनि त्यो समस्या खडा भयो जस्तो मन लाग्दैन। अभियसली स्टोरीमै त्यही भएर हामीले लिएको उहाँलाई सेलेक्ट गरेको फिल्ममा होइन, रमेश दाईको म एजलाई त्यसरी अर्जुनजीले भनिसक्नु एजलाई भन्दा पनि तपाईँले देखिहाल्नु भयो, आज सलमान खान शाहरुख खान पनि त तपाईँको 16 वर्षको हेरोइनसँग रोमान्स गरिरहेको छ नि, त्यसमा सिनेमाको कथावस्तुसँग त्यो कुराहरू पनि म्याच छैन, त्यो कुरा हामीले बुझ्नुपर्छ। किनभने दिपिकाजी जसरी प्रशान्तजी अथवा रमेश दाईसँग सिनेमा देखिनुहुन्छ त्यो केमिस्ट्री तपाईँलाई सुटेबल नै लाग्नेछ। यो चाहिँ के छ भनेदेखि हामीले आजभन्दा पहिले चाहिँ हाम्रो मार्केटिङ स्ट्राटेजी नै थियो के केलाई चाहिँ के के अधिकारीलाई स्पोन्सर गर्ने, अनि हाम्रो यो टिमको नै डिसिजन थियो। आज चाहिँ हामीले नै चाहेको थियौँ कि उहाँलाई आजबाट चाहिँ मिडियामा एक्सपोज गर्नु, तर उहाँ चाहिँ फिजिकल्ली ठिक हुनु भएन मेरो बुझाइमा। हिजो मैले उहाँलाई कल गरेँ, उहाँलाई चाहिँ भाइरल इन्फेक्सन भयो भनेर उहाँले भन्नुभयो,
मैले भने आउ सकेसम्म अब आएर भने त अब हेल्थ नै ठिक छैन भने त के गर्ने अहिले मैले आफ्नो तर्फबाट एज अ कलाकार तिमीले म पहिला कलाकार नै हो कलाकारको पीडामा बुझ्छु म कहिले पनि कोहीसँग पनि निर्माताको रूपमा चाहे मेरो डाइरेक्टर होस् चाहे अरूको आर्टिस्ट होस् चाहे कोही कहिले पनि म प्रड्युसरको हिसाबले प्रस्तुत भएन म जहिले पनि कलाकारको हिसाबले प्रस्तुत हुन्थेँ र के केलाई पनि केही अधिकारीलाई पनि मैले कलाकारको हिसाबले पनि भोलि ट्रेलर दिएको छ हिजोसम्म तिमीलाई हामीले चाहिँ मिडियाबाट चाहिँ लुकाएका थियौँ अब चाहन्छौँ हामी हाम्रो टिम चाहन्छ कि तिमीलाई पनि बाहिर ल्याउँ अब यो चाहिँ राइट टाइम हो भनेर भने तर त्यतिखेर चाहिँ केकीलाई चाहिँ भाइरल इन्फेक्सन भएको चाहिँ नै भने मलाई सो मैले के भन्यो भने सक्छौ भने आऊ अब सक्दैन तिमीलाई हेल्थ ठिक छैन भने के गर्ने नेक्स्ट टाइम फेरि गरौँला भने त्यति नै